नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी यो भिडियोमा क्लास 9 को युनिट 8 गर्न जाँदैछौँ, जसको टपिक रहेको छ टकिङ अबाउट पास्ट, न्यारेटिङ पास्ट इभेन्ट्स भनेर है त। विगतको बारेमा कुरा गर्ने भनेर भनेको हो है त। भनेपछि हामीले पास्ट टेन्सको बारेमा त कुरा गर्नै पर्यो। अब त्यसको चाहिँ ग्रामर सेक्सनमा आउँछ। फर्स्टमा त हामी रिडिङ गरौँ। रिडिङ, थिङ्क एन्ड एक्ट, रिकल अ स्टोरी यु हेभ हर्ड इन यर चाइल्डहुड, narrate it to your friends in the class भनेर भनेको छ। अब एउटा स्टोरी तपाईँले बच्चामा सुन्नुभएको एउटा थियो नि, एउटा बुढा थियो अरे, त्यो चाहिँ बच्चैमा मऱ्यो अरे पढ्ने टाइपको होइन, अलिकति होइन। गुड स्टोरी चाहिँ तपाईँले भन्नु पर्यो, तपाईँले चाइल्डहुडमा सुनेको र आफ्नो साथीहरूलाई भन्नु पर्यो भनेको छ। अब त्यसको बारेमा चाहिँ यु क्यान डु इट है त। मैले यही भने यसको लागि चाहिँ। अब हामी स्टोरी टाइम स्टोरी पढ्छौँ। रिड द स्टोरी एडेप्टेड फ्रम पञ्चतन्त्र बिलो एन्ड नोट डाउन द इम्पोर्टेन्ट इभेन्ट्स इन यर नोटबुक। ल, म यहाँ सर पढ्दै जान्छु, केही कुरा भन्दै जान्छु, तपाईँले चाहिँ आफ्नो नोटबुकमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट चाहिँ हेर्नु पर्यो। द ट्रिक अफ द फक्स। Once upon a time, there was a tall peepal tree on the outskirts of a small village. On this tree, a couple of doves had been living for years. At the bottom of the tree, there also lived a big black snake in a deep hole. Every time the female dove laid eggs, the snake crept up the tree and ate the eggs or the young ones. As a result, the doves were never able to raise their chicks. This made them very sad. They didn't know how to get rid of the snake. हेर्नुहोस् त कस्तो स्याड स्टोरी रहेछ। एकादेशमा होइन, वान्स अपन अ टाइम एउटा पिपलको रुख थियो, माथि डोभहरू बस्थे होइन। कपाल अफ डोभ भनेको एउटा मेल एउटा फिमेल र तल एउटा कालो ठुलो सर्प बस्थ्यो। र जब जब फिमेल डोभले एग पार्थिन् होइन, बच्चा जन्माउँथिन्, त्यो स्नेकले आएर खाइदिन्थ्यो त्यो बच्चालाई, एगलाई। र त्यसले गर्दाखेरि डोभहरू निकै नै निराश हुन्थे, दुखी हुन्थे र उनीहरूलाई चाहिँ कसरी यो स्नेकबाट छुटकारा पाइएला भनेर चाहिँ उनीहरू हैरानै भइसकेका थिए। After thinking about the problem seriously, they decided to meet their intimate friend, a clever fox. Then they went to meet their friend. When the fox saw them, she greeted and welcomed them to her house. The doves were very sad, so she inquired, Hello, dear friends. You two seem to be very sad. What's the matter? The root cause of our problem is a black snake. He is after us. He eats up our eggs and the young one. Please help us get rid of the snake, said the female dove to the fox. अब डोभहरू हैरान भइसकेका थिए र उनीहरूले चाहिँ आफ्नो नजिकको साथी फक्स होइन, फ्याउरोलाई चाहिँ भेट्न गए। यसको बारेमा समाधान पाउनको लागि, कसरी छुटकारा पाइएला सोध्नको लागि होइन। अब फक्सले देख्ने बित्तिकै किन तिमी यति निराश भएको भनेर सोधिन् होइन। अनि उसले चाहिँ डोभ, फिमेल डोभले के भनिन् त भन्दाखेरि, हाम्रो बच्चाहरू एगहरू चाहिँ सबै त्यो बिग ब्ल्याक स्नेकले खाइदियो, हामीलाई त्यसबाट छुटकारा पाउनु छ, कसरी छुटकारा पाउने होला, हामीलाई मद्दत गर्नुहोस् भनेर डोभले भनिन्। The fox too was shocked to hear this sad story. She promised to help the doves. She thought for a few minutes and then laid out a plan before the doves. र उनी पनि आश्चर्य परिन् र म तिमीलाई हेल्प गर्छु भनेर उनले चाहिँ प्लान बताइन्। अब के प्लान बताउँदै रहेछन् त हेरौँ त। लिसन केयरफुली, सेड द फक्स। यु नो वेयर रजिता, द रिचेस्ट लेडी अफ द टाउन लिभ्स. You have also seen her taking a swim in her private swimming pool. You know, while swimming, she always removes all her ornaments and keeps them on a tray by the side of the pool. While she is busy taking her bath, you too swoop down upon the tray and pick up a diamond necklace from it. Drop it into the serpent's hole. The security guards of the woman will come chasing you. After finding the ornaments in the serpent's hole, they will first chase the serpent away to save themselves being bitten, and then will take the necklace out of the hole. Thus the serpent will be chased away and you too will be saved from it भनेर भनेको छ हैन। अब त्यो क्लेभर फक्सले एउटा जुक्ति बतायो डोभहरूको लागि। तिमीहरूलाई थाहा छ नि, रजिता हैन, धनी लेडी यो सहरको, उनले चाहिँ स्विमिङ गर्नुभन्दा अगाडि चाहिँ आफ्नो सबै अर्नामेन्टहरू चाहिँ झिकालेर एउटा ट्रेमा राख्छिन् र उनी स्विमिङ गर्दै गरेको बेला तिमीहरू जाऊ
र त्यो डायमन्ड नेकलेस चाहिँ लिएर चाहिँ त्यो सर्पेन्ट होइन स्नेकको होलमा राख र उसको गार्डहरूले चाहिँ खोज्दै जाँदा त्यो स्नेकको होलमा नेकलेस भेट्टाउनेछन् र स्नेकलाई चाहिँ लखटेर भगाउनेछन् र दुवैको प्रब्लम सल्भ हुन्छ भनेर भनिन्. It was very good idea. The dove liked it. They flew to Rajita's home where they saw her taking a swim in a swimming pool. As told by the fox, she removed her ornaments and kept them in a tree. The dove swooped down upon the tree, picked up an expensive diamond necklace from it and flew towards the snake's hole. The guards ran after the doves, brandishing their sticks. They chased the doves as soon reached that big people tree where the big black snake lived. They found the diamond necklace lying inside the serpent's hole. Afraid of the snake, they first chased the snake away from the hole. Then they took out the ornaments and returned home. The snake never returned there. र फक्सले भनेको जसरी नै डोभहरू गए उसको रजिताको डायमन्ड नेकलेस लिएर आए. लिएर आउँदाखेरि गार्डहरूले उसलाई चेज गरे र त्यो डायमन्ड नेकलेस डोभहरूले त्यो स्नेकको होलमा राखिदिए. त्यस कारणले अब गार्डहरूले त्यो स्नेकलाई भगाए र त्यो नेकलेस लिएर गए र त्यो स्नेक कहिले पनि फिर्ता आएन. The doves thanked the wolf for help and lived happily in people tree thereafter. र डोभले चाहिँ त्यो फक्सलाई एकदमै धन्यवाद छ, तिमीले हाम्रो ज्यान बचायो, हाम्रो बच्चा बच्चीको ज्यान बचायो भनेर उनीहरू त्यो पिपल ट्रीमा त्यसपछि खुसी साथ रहे. मोरल, अब सन्देश के दिन खोजेको छ त? इन्टेलिजेन्स अलवेज लिड्स टु सोल्युसन अफ प्रब्लम्स. होइन, डराएर घबराएर होइन, हामीले दिमाग लगाएर आफ्नो विवेक बुद्धि प्रयोग गरेर समस्याको समाधान खोज्नुपर्छ र समाधान पनि हुन्छ हामीले इन्टेलिजेन्स प्रयोग गऱ्यौँ भने भन्ने कुरा मोरल छ. है त? ओके. Enrich your vocabulary. Copy the past forms of the verbs from the story and write their present form भनेर भनेको छ. अब पास्ट फर्म भनेको के हो त भन्दाखेरि है, अब रेगुलर र इरेगुलर हुन्छ है. अब रेगुलरको कुरा गर्दाखेरि रेगुलरमा इडी लाग्छ है, प्रेजेन्ट फर्ममा इडी लाग्छ. जस्तै माथि मैले हेरेँ है त. ओके, यहाँनिर छ एउटा छ लिभ्ड भनेर होइन, यहाँ लास्टमा लिभ्ड छ नि. हो, लिभ्ड भनेको वर्ब 2 हो. अब यसको वर्ब 1 के हुन्छ त? लिभ हुन्छ. यस्तै गरी डिसाइडेड को वर्ब 1 के हुन्छ? डिसाइड. मेड को मेक. लेड ले. प्रमिस्ड प्रमिस. है, यसरी चाहिँ हामीले गर्न सकिन्छ है. अब यसको बारेमा मैले रेगुलर र इरेगुलर वर्ब कस्तो हुन्छ, कसरी हामीले लेख्न सकिन्छ भन्ने कुरा मैले एउटा भिडियो बनाएको छु. त्यसको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु. यु क्यान चेक द्याट आउट. आई फाइन्ड द कन्टेक्स्चुअल मिनिङ्स अफ द अन्डरलाइन्ड वर्ड्स इन द स्टोरी भनेर भनेको छ. ओके, यहाँनिर अन्डरलाइन गरेको वर्डहरूको कन्टेक्स्चुअल मिनिङ हेर्नु पर्यो. ओके, फर्स्टमा हेरौँ त सक्ड. सक्ड भनेको के हो त? होइन, आश्चर्य हुनु भनेपछि द फक्स टु वाज सक्ड टु हियर दिस स्याड स्टोरी भनेपछि एस्टोनिस्ड भनेर हुन्छ. के त? यसको मैले यसरी लेखेँ यहाँनिर एरो दिएर, एस्टोनिस्ड. यस्तै गरी प्रमिस्ड. प्रमिस्ड भनेको के हो त? टु टेक अ भाउ. होइन, बाचा गर्नु. टु टेक अ भाउ. यस्तै गरी अरू चेज्ड. यहाँनिर चेज्ड भनेर छ है त. चेज्ड भनेको के हो? लाइक अब कसैलाई चाहिँ समात्नको लागि पर्स्यु गर्नु. पर्स्यु सो एज टु क्याच. पर्स्यु सो एज टु क्याच. यस्तै गरी सुप्ड. होइन, सुप्ड इन भनेर भनेको छ नि त. होइन, सुप्ड भनेको चाहिँ ऱ्यापिडली भित्र छिर्नु भनेर भनेको होइन. मुभ ऱ्यापिडली. मुभ ऱ्यापिडली डाउन भनेर भनौँ न. यस्तै गरी ब्रान्डिसिङ भनेको के हो त? लाइक वेभ समथिङ एज अ थ्रेट. यहाँनिर ब्रान्डिसिङ देयर स्टिक्स भनेको छ. अब डोभहरूले लिएर गए अनि पख तँलाई पख भनेर हात ठ्याक्कै स्टिक हल्लाउनु क्या. ठिक छ. वेभिङ समथिङ
something as a threat. As a threat. Okay, ल यति भयो. Then I. Change word class from the following words and complete the table below. The first one is done for you भनेर भनेको छ. अब leave verb adjective leave नै, त्यसगरी adverb पनि leave. अब यस्तै गरी अरु गर्नु पर्यो. sad को verb sad, then adverb sadly. Then serious, उसको verb हुँदैन, noun is also serious. Private privately. Happily छ, इसको adjective के happy. Intelligence को के त adjective भनेको intelligent हुन्छ है. Intelligent. त्यसपछि adverb भनेको intelligently. Intelligently. त्यसपछि expensive को adverb अब ly थप्नु पर्यो expensively. Okay. अब read and identify. Read the story again and identify who the speaker is भनेर भनेको छ. अब पढेर को हो त स्पिकर भनेर हेर्नु पर्यो. The root cause of our problem is a black snake. भनेपछि कसले भनेको हो त? कसले? Female dove ले. Female dove. Then, hello dear friends, you two seem to be very sad. What's the matter भनेर भनेको छ. कसले भनेको हो त? Fox ले, हैन? Clever fox ले. Then, drop them into the serpent's hole. कसले भनेको? Fox ले instruction दिएको थियो. Fox ले. Then, he's after us. कसले भनेको? Female dove ले. Female dove. Okay. Next one. Read and rearrange. Rearrange the following events as they occur in the story above. अब यसलाई rearrange गर्नु पर्यो 1 2 3 4 गरेर. Let's do it. Okay, first मा यसो हेर्नुस् त के कुन चाहिँ हुन्छ होला त भन्दाखेरि. Okay, a couple of doves had been living in a people tree for years. This is number 1. त्यसपछि एउटा big black snake बस्थ्यो at the bottom of the tree. उसले खान्थ्यो भनेर चाहिँ हामीले त्यसलाई चाहिँ इभेन्टलाई चाहिँ rearrange गर्नु पर्यो. So I, at the bottom of the tree there lived a big black snake in a deep hole. Then C, the doves were upset because the snake had eaten their eggs and chicks. Then उनीहरू हैरान भइसकेपछि आफ्नो साथी फक्स कोमा हेल्प को लागि गए. हेरौं केही त्यसमा मिल्ने केही छ. They went to their friend's house to get help. यहाँनिर F नम्बर. They went to their friend's house to get help. त्यसपछि उनीहरूले सबै कुरा भने यसलाई नै गरौँ 5 हैन. मिल्छ कि मिल्दैन अहिले लास्टमा फेरि हेरौँला. They told everything to the fox. Then अब फक्सले उनीहरूको लागि एउटा प्लान भन्यो. H6. The fox presented a plan before the doves. Then, okay, here I messed it up. यहाँनिर this one यहाँनिर B को हेर्नुस् त. So this is the fox asked what their problem was. This is 5, this is 6, and this is 7. Then the guards chased the snake away. Sorry. Especially, okay. The doves returned home and implement the plan. 8. त्यसपछि गार्डले चेस गर्यो. त्यसपछि स्नेक कहिले पनि रिटर्न भएन. And this is the final 11. Okay, ठीक छ. यसरी चाहिँ गर्न सक्नुहुन्छ है त. थोरै तलमाथि भयो, केही छैन, हामीले फेरि मिलाइहाल्यौं. Summarize the story focusing on the points you have just rearranged. अब यति पोइन्ट हेरेर हामीले एउटा त्यसकै आधारमा स्टोरी बनाऊ भनेको छ. मैले यहाँनिर एउटा एक्जाम्पल लिएको छु. एक्जाम्पल आन्सर भनौँ न है त, स्याम्पल आन्सर.
हैन यस्तै गरी गर्न सक्नुहुन्छ तर यही चाहिँ कपी नगर्नु होला Once in outskirts of a village lived couple dove in a peepal tree with a black snake and its hole on the bottom of the tree. They never get chance of making the babies big because of the snake. So being tense, they reached one of the friend fox house and described all and returned with a good advice from the fox. Followed the fox plan by stealing the lady necklace in snake's hole. Then guards come them chasing, found snake on the hole, took the necklace by chasing the snake. Then the doves start living happily भनेर भनेको छ है त यो चाहिँ समरी भयो यसरी गर्न सक्नुहुन्छ भनेर भनेको छ ओके 3 रिड एन्ड आन्सर हैन अब स्टोरी सजिलो छ बुझिसक्यो अब यो आन्सर गर्न त गाह्रो कुरै भएन है त गरौँ है त रिड द स्टोरी अगेन एन्ड आन्सर द फलोइङ क्वेसन भनेर भनेको छ ओके ए वाइ वेयर द डोब्स अपसेट किन डोबहरू उदास थिए त भन्दाखेरि उनीहरूको एग हैन बच्चा बच्चीहरू चाहिँ सबै स्नेकले खाइदिन्थ्यो डोब्स वेयर अपसेट बिकज अफ द ब्ल्याक स्नेक विच एट all of doves eggs and babies भनेर भन्न सकियो B why did they meet their friend किन उसले साथीलाई भेटे त भन्दाखेरि एउटा के त प्रब्लमको सोलुसन खोज्नको लागि they met हुन्छ है मिटको मेट they met their friend for better advice or better suggestion भन्न सकियो What did she suggest? उसले के सजेस्ट दिइन् त भन्दाखेरि she suggested to steal a necklace from a rich lady of the town and drop it in snake's hole. Did the fox plan work well? What happened to the snake in the end? के त्यो फक्सको प्लानले काम गर्यो त के भयो त अन्तिममा सोधेको छ हामीलाई आन्सर थाहा छ Yes, fox plan worked. The snake had to leave the hole and it never returned. Why did the doves drop the necklace into the hole? किन डोबहरूले त्यो नेक्लेस त्यो होलमा हाले त भन्दाखेरि किन त भन्दाखेरि अब गार्डहरू आए अनि अब त्यहाँ देखे तर स्नेक थियो भनेपछि स्नेकलाई त पहिला भगाउनु पर्यो नि त्यो नेक्लेस लिनु अगाडि हो सो doves dropped the jewelry in the hole in order to chase that black tree from the tree's hole. Who followed the doves? Why? कसले डोबलाई फलो गरेको थियो र किन भन्दाखेरि गार्डहरूले The guards followed the dove in order to get the necklace back. G. Why was the snake chased? Snake किन chased भएको थियो त भन्दाखेरि snake was chased because with the snake in the hole it was very difficult to take out the necklace हैन अब स्नेक हुँदा हुँदै अब गार्डहरूलाई पनि डर लाग्यो नि त हैन त्यो नेक्लेस झिकाल्नको लागि त्यही भएर पहिला स्नेकलाई भगाए र मात्रै नेक्लेस लिए फेरि भन्छु म स्नेक वाज चेस्ड बिकज विथ द स्नेक इन द होल इट वाज भेरी डिफिकल्ट टु टेक आउट द नेक्लेस H. What is the moral of the story? हैन मोरल त्यहाँ दिएकै छ फेरि एकचोटि डिस्कस गरौँ The moral of the story is intelligence always leads to the solutions of problem भनेर भन्न सकियो Okay, put into practice. Working groups play the role of a male and a female dove, snake, fox, security guard and Rajita and act out the story in the class. Okay, this one is for you हैन 4-5 जना साथीहरु भेला भएर यो चाहिँ एउटा एक्ट गर्नुहोस् भनेर भनेको छ है त Okay, this one is for you. I will leave it. Grammar practice. Read the text below. Underline the verbs and explain why most of them are in past form भनेर भनेको छ है त Okay, म सरर पढ्छु र पास्टमा भएकोलाई मात्रै हाइलाइट गर्छु है त हुन्छ Okay, my first day at school. I remember my first day at my new school very clearly. On the very day, I felt excited and happy. At the same time, I was very nervous because I didn't know anyone. Anyway, I still remember it vividly. At first, I was confused.
I was confused. I didn't know where to go. I had to ask a boy where grade 9 students were taking the class. The boy was very polite and showed me the way. I followed his instruction and reached my class. When I saw a crowd of new faces in the class, I felt scared. After a while, I tried to be braver. I met a girl and introduced myself. She also introduced herself. Although we came from different villages, we had a lot in common. We spent the rest of the day together in class until school was over. I think it is natural on the first day of school we feel nervous, but often difficult experiences have happy endings. The girl I met on the first day is still in touch with me as one of my best friends. This made my first day at school memorable भनेर भनेको छ. ठीक छ. अब हामीले यहाँ किन पास्ट टेन्सको युज गर्यौं भन्ने कुरा छ. वाइ हैन, क्वेशनमा सोधेको एक्सप्लेन वाइ भनेर भनेको हो. किन त भन्दाखेरि अहिले त तपाईं लाइक यो हैन उसको स्टोरी अनुसार अहिले उसले लाइक ही इज इन क्लास 10 or 11 भनेपछि क्लास 9 त उसको पास्ट भइसक्यो हो र हामीले पास्टको कुरालाई जुन पास्टमै कम्प्लिट भइसक्यो सकिसक्यो पास्टमै भनेदेखि हामीले के युज गर्छौं त पास्ट टेन्स युज गर्छौं. यहाँनेरि अब अरु कुनै हैन कन्टिन्युअस पर्फेक्टको कुरा नभएको कारणले सिम्पल पास्ट टेन्स युज गरेका छौं. यहाँनेरि ठ्याक्कै तल केही कुरा बनेको छ है त हेरौं. Past tense is used to narrate the past events. If you want to express what happened in your childhood, you can narrate it using past tense. Now narrate your childhood experiences in 10 sentences भनेर भनेको छ. है त तपाईले पास्टमै भएको कुरालाई एक्सप्रेस गर्नु पर्यो भनेदेखि पास्ट टेन्स युज गर्नुहुन्छ. तपाईले आफ्नो चाइल्डहुडको बारेमा भन्न चाहनुहुन्छ भनेदेखि पास्ट टेन्स युज गर्नुपर्छ. र अब त्यस्तै गरी तपाईले आफ्नो चाइल्डहुडलाई डिस्क्राइब गरेर 10 सेन्टेन्सेस लेख्नु भनेर भनेको छ. ओके, म केही भन्छु है त. So first one is I was very stupid. I was lazy. I went to play in my friend's house. I fought with my sister. I studied well though. I played football too. I used to run from school to home always. And I respected my teachers. I obeyed my parents. And I used to play with dirt always. है यस्तै गरेर तपाईले आफ्नो चाइल्डहुडको बारेमा पास्ट टेन्स युज गरेर लेख्न सक्नुहुन्छ. र सिम्पल पास्टको स्ट्रक्चर थाहा छ तपाईहरुलाई. सब्जेक्ट प्लस वर्ब टु प्लस अब्जेक्ट. है यो छ हाम्रो सिम्पल पास्टको स्ट्रक्चर. Then rewrite the following sentences supplying the correct form of the verbs in the bracket. हेरौँ है त. A. Lalita hard at university and graduated in 2014. अब अहिले कुरा गर्दाखेरि 2021 हैन. यसरी बुझौँ न, यसरी बुझ्दा पनि हुन्छ. भनेदेखि उ 2014 मा ग्रेजुएट भइसकिन् भनेपछि यहाँनेरि पास्ट लगाउनु पर्यो. सो स्टडीलाई स्टडीड हुने भयो. STUDIED studied. B. He traveled to Thailand to find a job 2 years ago. उ 2 वर्ष अगाडि गएको रहेछ भनेपछि पास्टमा गयो र ट्राभलको traveled. He traveled to Thailand to find a job 2 years ago. In Bangkok, he worked as a bellboy in 2014. है पास्टको कुरा गरेको छ. Riya visited India last year. Last year visit गरिन् भनेपछि visited हुने भयो. Visited है सबै verb to हो. C अब उसले 2013 मा किनेकी रहेछिन्. buy को buyed हुन्छ त हुँदैन. buy को bought. Buy bought. F. When the teacher जब टिचर आउनु भयो स्टुडेन्टहरु उठे भनेपछि पास्टमा. When the teacher came students stood up. G. The train left half an hour ago. H. When we arrived they in a hall. जब हामी आइपुगेका थियौं उनीहरु नाच्दै थिए भन्ने कुरा आउँछ है यहाँ चाहिँ. They were dancing. यो चाहिँ के त कन्टिन्युअस को कुरा भयो. They were dancing in a hall.
I. Binita did her homework before she went to bed. उनले सकाइन् भनेपछि यसमा चाहिँ पर्फेक्टको कुरा आउँछ है. Has finished her homework. J. When the telephone rang, I was washing my clothes. जब तपाईँ चाहिँ लुगा धोइरहनु भएको थियो, जुन लुगा धुने काम कम्प्लिट भएको थिएन, त्यही भएर I was washing आयो. तब चाहिँ घन्टी बज्यो भन्ने कुरा हो क्या. हो, ठिक छ. जब चाहिँ धोइरहनु भएको थियो तब बज्यो. के? When we reached the cinema hall, the film had already started. Had already started. L. The bridge broke down after the truck crushed it. Put into practice. Work in pairs, draw pictures that clearly tells a story. Exchange your pictures among each other, then describe each other picture using past tense भनेर भनेको छ. अब मलाई पिक्चर बनाउन आउँदैन, मलाई एउटा पिक्चर बनाउन आउँछ. यो चाहिँ यति आउँछ है मलाई बनाउनलाई चाहिँ. द्याट्स इट. अरू मलाई केही पनि आउँदैन. सो अब यसै गरेर हैन तपाईले राम्रो कलरफुल ड्राइङ बनाएर आफ्नो साथीलाई प्रेजेन्ट गर्न सक्नुहुन्छ भन्ने कुरा छ है त. यो पनि गर्नु होला. ओके, सो लिसनिङ छ हैन. त्यसको चाहिँ वी आर गोइङ टु स्किप एज युजुअल. र यदि तपाईलाई लिसनिङ पनि गर्न मन छ भने यु क्यान कमेन्ट डाउन. हामी तपाईको लागि लिसनिङ पनि लिएर आउने छौं. र त्यति भन्दै म स्पिकिङ तर्फ गएँ. पेज नम्बर 95. थिंक एन्ड एक्ट. रिड व्हाट Aita Bahadur said about Harka and locate the transitional words or phrases भनेर भनेको छ. ओके, हेरौँ है त. Harka had a busy morning. First, he cleaned his house. Then, he sat down and typed some letters on his computer. After that, he went to town to go to the post office, the market, and the computer shop. Next, he went back home and cooked some lunch. Finally, he sat down to rest भनेर भनेको छ. अब यहाँनिर ट्रान्जिसनल वर्ड अर फ्रेजेस भनेको चाहिँ देन, फर्स्ट, आफ्टर द्याट, फाइनली, नेक्स्ट है. यो चाहिँ हामीले उसले के गर्यो त भन्नको लागि चाहिँ यो वर्डहरू फ्रेजहरू युज गरेका हौँ. अब तल हेर्नुहोस् त. ठ्याक्कै रिकल एनी इभेन्ट्स in your life, narrate your story to your friends in class भनेर भनेको छ. अब तपाईले यस्तै गरी माथि यो भनेको जस्तै आफ्नो एउटा केही इभेन्ट भएको थियो त्यसलाई चाहिँ भन्नु पर्यो हैन. फर्स्ट मैले यसो गरेको थिएँ, त्यसपछि यसो गरेँ, नेक्स्ट यसो गरेँ, फाइनल्ली मैले यसो गरेँ भनेर लाइक यु क्यान टेल यो युजिङ यो माथिको ट्रान्जिसनल वर्ड्सहरू. र तपाईले पास्टको कुरा गर्दाखेरि जुन कुरा भइसकेको छ पास्ट टेन्स त लगाउनै पर्यो. Then, put into practice. Ask your guardian or parents to tell you a story. Then, write the important events of the story. Narrate the story in the class. आफ्नो प्यारेन्ट्सलाई, मम्मी बुबालाई हैन, आफ्नो प्यारेन्ट्स गार्जियन को हुनुहुन्छ उहाँलाई एउटा स्टोरी भन्नुहोस् न हैन, हजुरबा हजुरआमालाई भनेर भन्ने. अनि त्यसको एउटा इम्पोर्टेन्ट इभेन्टहरू लिस्ट गर्ने हैन. त्यसपछि आफ्नो आफैले त्यो स्टोरीलाई न्यारेट गर्ने, क्लासमा प्रेजेन्ट गर्ने भनेर भनेको छ है त. ल, आई विल लिभ दिस टु यु एज वेल. Writing. Think and act. Recall a memorable event that happened in your life. Collect as much information about the event as possible and complete the diagram with the information you have collected. ठिक छ. ओके, मेमोरेबल इभेन्ट भनेर 20 मा छ है. त्यसपछि कहाँ भयो, कहिले भयो, के चाहिँ भयो, त्यसपछि हैन फर्स्टमा के भयो, त्यसपछि के भयो, नेक्स्ट के भयो, त्यसपछि त्यसले तपाईको लाइफ कसरी चेन्ज गर्यो, अहिले के हाउ डिड यु फिल, तपाईले के फिल गर्नुभयो, यसको बारेमा लेख्नु पर्यो. ठिक छ. यहाँनेरि मैले एउटा स्याम्पल लिएको छु. ओके, मेमोरेबल इभेन्ट. On the bank of river Rapti, a peculiar incident happened on a spring midday. My friend Rajendra Karki and me were chased by a rhino. After that, we climbed a tree. We were frightened very much at first. Then the rhino ran towards a marshy land
after some time. We climbed down the tree and fled towards our friends who were thinking that their two friends were no more alive. We returned back to Sauraha and I began to think about the limits of life. Instant wisdom works a lot, I felt. The dangerous event, or more aptly, the lurking death, changed my outlook towards life and the world to a great extent. The courage and wisdom used in proper time has a great value in life भनेर भनेको छ है। यसरी चाहिँ तपाईले एउटा हैन पास्टको मेमोरेबल इभेन्टलाई चाहिँ यसरी तपाईले लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईले चाहिँ पोइन्ट हैन पोइन्ट बनाउनु भएको हो। यो चाहिँ एज अ के त डायग्राममा र तपाईले चाहिँ पछि यही पोइन्टहरुलाई युज गरेर चाहिँ तपाईले चाहिँ एउटा क्रोनोलोजिकल अर्डरमा एउटा स्टोरी लेख्न सक्नुहुन्छ भनेर चाहिँ यो डायग्राम चाहिँ त्यसरी चाहिँ बनाउन चाहिँ सजिलोको लागि चाहिँ दिएको हो है त। ठ्याक्कै त्यसको तल नाउ पुट द इभेन्ट्स इन क्रोनोलोजिकल अर्डर देन राइट अ स्टोरी अबाउट मेमोरेबल इभेन्ट इन माई लाइफ भनेर इन योर लाइफ भनेर भनेको छ। ठीक छ ओके। अब यसको लागि म सर र तपाईलाई एउटा इभेन्ट न्यारेट गर्छु है त। Okay. It is the matter of time when I was 13 years old. In a public holiday with some of my friends, I was playing football and during chasing the ball, I was misbalanced and fell off the ground. I felt somehow uneasy and tried to get up but could not because my left arm had been fractured. Friends raised me in haste. One of my friends rushed my home and informed my uncle. My uncle immediately came with a bike and rushed me to near hospital. I was plastered. It was a bad feeling. Now it has been healed, but performance of my left hand has been slowed down than before. भनेर यसरी तपाईले स्टोरी लेख्न सक्नुहुन्छ। Okay. Put into practice. Collect religious stories from different sources. Read them and narrate the story you like in your own words to the class भनेर भनेको छ। ओके रिलिजियस स्टोरी है त। टकिङ अबाउट रिलिजियस स्टोरी एउटा म तपाईलाई लाइक मैले सुन्ने गरेको चाहिँ स्टोरी भन्छु है त। लाइक मैले ओके लाइक मेरो हजुरबुवा हजुरआमाले भन्ने हो चाहिँ लाइक एउटा खरिबोट भन्ने ठाउँ छ हैन। त्यहाँ चाहिँ यत्रो ठुलो हैन बुढो रुख छ क्या हैन। द्याट इज लाइक लिटरली टु ओल्ड है। अनि त्यहाँ जस्तो पाल जस्तो छ क्या रुखको बिचमा। अनि माई ग्रान्ड मदर युज टु से पहिला चाहिँ त्यहाँ भूतहरू बस्थे। अनि देन आवर के त एन्सेस्टर केम अनि त्यसपछि चाहिँ हाम्रो लाइक हजुरबाको लाइक हजुरबाहरूले चाहिँ त्यो त्यहाँ भएको भूतहरूलाई चाहिँ लखट्नु भयो। त्यसपछि वी लिभड हियर भनेर चाहिँ भन्नुहुन्थ्यो क्या हैन। द्याट्स अ काइन्ड अफ रिलिजियस स्टोरी है। ल अब त्यसलाई चाहिँ तपाईँले अब लेख्न सक्नुहुन्छ है त। अब तपाईँले आफ्नो घरमा हैन कसैले सुनाउनु भएको छ रिलिजियस स्टोरी भनेदेखि लेखेर आफ्नो क्लासलाई प्रेजेन्ट गर्न सक्नुहुनेछ। ठीक छ यो यति भयो। अब तपाईँले यो च्याप्टरमा जान्नुपर्ने कुरा के हो भन्दाखेरि पास्ट इभेन्टलाई कसरी एक्सप्रेस गर्ने त भनेर जान्नु पर्यो। ठीक छ त्यसको लागि तपाईँले वर्ब टू को बारेमा जान्नु पर्यो। अहिले म पास्ट पार्टिसिपलमा गइन अहिलेको लागि सिम्पल पास्टको कुरा गर्नु पर्यो। सिम्पल पास्टको स्ट्रक्चर के हो? सब्जेक्ट प्लस वर्ब टू प्लस अब्जेक्ट है। अब वर्ब वान भनेको प्रेजेन्ट टेन्स भयो एज सिम्पल हैन। लिभ रन इट भयो। अब यसको वर्ब टू के हुन्छ त? लिभड ऱ्यान इट हुन्छ है त। यो चाहिँ के हो त? यसलाई चाहिँ रेगुलर वर्ब भन्छ है जसलाई चाहिँ इडी लाग्छ हैन। अनि जुन चाहिँ अलिकति डिफ्रेन्ट फर्ममा आउँछ यसलाई चाहिँ इरेगुलर वर्ब भनेर भन्छ है। र हाम्रो नेपाल अनलाइन स्कुलमा रेगुलर वर्ब र इरेगुलर वर्बको बारेमा भिडियो छ। कसरी त्यसलाई वर्ब टूमा लाने वर्ब थ्रीमा लाने है। त्यसको भिडियोको लिङ्क म तल डिस्क्रिप्सनमा राखिदिन्छु। केही समस्या भयो भने यु क्यान कमेन्ट डाउन है त। ओके त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ भन्दै थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।